घुम्ने कसरी हो यो छनौट जीवले देखेको लक्ष्य गन्तव्यमा निहित स्वतन्त्र हुन्छ। स्वतन्त्रता सबै जीवलाई चाहिएको छ। त्यो ज्ञानी होस् वा अज्ञानी सबै मनुष्यलाई चाहिएको छ। स्वतन्त्र, साधारण र सम्यक विचार बिना भय, क्रोध, शोक, भोग, रोग लागेकाले श्री विष्णुलाई देख्न सक्दैन। जबसम्म मनैदेखि नै विन्यास न्यास ध्यान गरी सपना रूपी यो संसार हट्दैन, तबसम्म रोग भोग सदा व्याप्त हुन्छ। पुरातन भीषण ज्ञान सधैँ त्यही हुने, नयाँ हुने नहुने सोच मानसिक रोग हो। समय गतिशील छ, जीवन एक छाया मात्र हो। त्यो छाया पुत्र नीलान जलाय ग्रहादिको राजा सूर्यपुत्र शनि न्यायाधीशले शनि तत्त्वको गतिशीलतालाई बुझेको हुन्छ। त्यसले शरीर रूपी विभिन्न उत्पन्न गरी कोष कोषमा भएको तलाउ रूपी पानीलाई सफा नूतन बनाई यसको माध्यमबाट विकट छाल रूपी रसायन आइरहन बन्द हुन सक्छ। त्यो छालको शक्तिभन्दा हामी गरुङ्गो ढुङ्गा जस्तै भयौँ भने राम सेतु नबन्न सक्छ। यो भीष्म प्रवृत्तिलाई अर्जुन र शिखण्डी रूपी विभीषणले नै छेक्ने हिजडाको बाण र ढालले चुर चुर पार्दै हिँड्नु स्वतन्त्र हो। यही निरङ्कुशताको विरुद्ध लड्नको लागि मानिसले अनेक जन्म लिन सक्छ। हिँड्दा हिँडिने शरीर रथमा रथी कृष्ण कल्की नै हुनु पर्दछ, नत्र सबै शिखण्डीको एक दिन मात्र हुन सक्छ। शिखण्डी पूर्व जन्मदेखि नै स्वतन्त्रताको लागि तप गर्ने तपस्विनी थिइन्। स्वतन्त्रता प्राप्त गर्न नाङ्गै दिगम्बर पनि हुन सक्नु पर्दछ। भीष्म भएकाहरूले कर्णमा पनि विष्णुलाई देखेर लेपन गर्दै भित्र बाहिर दुवैतिर विष्णुको महामायामा नर नारायणको उदय हुन्छ। त्यसैले जीवात्मा परमात्मासँग जोडिनु भनेको इच्छा हटाएर देख्न सक्नु नै सुदर्शन चक्रबाट मृत्यु वर्ण गर्नु हो। वर्ण गरिएको वर्णको पाशोले त्यो सिधै वैकुण्ठको मालिक बन्दछ। अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ। त्यस्तो भए ऊ चाहिँ को हो त? सबै नर हुन्। नारायण विष्णु रूपमा सबैको कणमा छन् भन्ने देख्दा पूरा परमाणुले भरिएको शरीर कण कणमा उनकै वास देख्नु समानान्तर ब्रह्माण्ड हो। यो अनन्त छ। यहाँ अनेकौं ब्रह्माण्डहरू छन्। ती सबै ब्रह्माण्डहरू मध्ये आफ्नो ब्रह्माण्ड कुन हो भन्ने कुरा शोध गर्नु नै जीवले आफ्नो ब्रह्माण्ड प्राप्त गर्न सक्ने उपाय साधन बन्न सक्छ। त्यही साधन रूपी साधनाले जीवले आफ्ना ब्रह्माण्ड प्राप्त गर्न सक्छन्। जब मनुष्यले ज्ञान प्राप्त गर्दछ तब ऊ शान्तिराम अर्थात् शान्तिबाट मात्रै राममय प्राप्त गर्न सक्दछ र त्यसका लागि विशाखा युप रूपी राज हाजिर हुन्छ। त्यो श्री राम हो, वनवास ज्ञान हो। त्यो अनुभवले अयोध्याको राजा बन्दछ। अयोध्या भनेको आफ्नो शरीर हो। त्यो राजाले मात्रै हनुमानलाई छाडेर सबै प्रजालाई सरयू नदीको माध्यमबाट पारी वैकुण्ठ लोकमा लिएर जान्छ। त्यो गन्तव्य यही पृथ्वी हो। यही पृथ्वीलाई नै राम रूपी नरले वैकुण्ठ लोकमा परिणत गर्दछ। यसैलाई अवतारी ज्ञान भन्दछन्। हामी पृथ्वीमा
अवतरण गर्दछौँ। हामीलाई मोक्ष यही शरीर हुँदै चाहिएको छ। हामी सबै धर्मराज युधिष्ठिर हौँ। हामीलाई जिउँदै स्वर्ग चाहिएको छ। यसरी वार्तालाप गरेपछि नारद मुनि र विश्वयस कपिल मुनिको आश्रममा गई बद्रिकाश्रम भूमिमा नरनारायणलाई भेट्दै घोर तपपछि देह त्याग गरे। त्यसपछि नारद मुनि सिधै इन्द्रलोकतिर प्रस्थान गरे। बाबुसँगै आमा पनि सती भएका कारण दुवैको वियोगमा कल्कीजीको आँखाबाट आँसु आए। रुक्मिणी व्रतको कथा प्रसङ्गमा साधारण मनुष्यको रूपमा अवतरण भएका श्री कल्की देवले उनीहरूको क्रियाकर्मादि कर्मधर्म निर्वाह गरे। त्यसपछि श्री कल्की भगवान सम्मल गाउँमा परशुरामजीलाई भेट्न गए। गुरु पिता ब्रह्माको रूपमा रहेका परशुरामजीका गोडा मोल्दै त्यहाँ संवाद साझा गरे। कल्कीजी भन्नुहुन्छ, हे गुरुदेव, तपाईको आशीर्वादले मैले धर्म, अर्थ र काम सिद्धि प्राप्त गरे। तपाईको कृपा दूरदृष्टिले म सम्पन्न भए। मलाई मृत्युञ्जय प्राप्त भयो। तर पनि एक निवेदन छ कि मेरी पत्नी मनोरमा पुत्र प्राप्त गर्न चाहन्छे। हे ईश्वर, कस्तो प्रकारको व्रत, यम, जप र अहिंसा, सत्य अस्तित्व, ब्रह्मचार्य, अपरिग्रह, नियम, सहज, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रावधान पालन गर्दा म आफ्नो इच्छा अनुसार पुत्र प्राप्त गर्न सक्छु त? ओ गुरु, सन्तान उत्पादन गर्न किन यति महत्त्वपूर्ण छ? यो प्रसङ्गमा सुतजी सौनकजीलाई भन्दछन्, हे सौनकजी, हिजो, आज र भोलि आउने जाने दर्शन्तान पुत्र धनको रूपमा वंश विस्तारको प्रभाव सत्य, त्रेता, द्वापर र कलिकालसम्म अर्थात् युग युगसम्म जिन सूत्र डोर रहिरहन धर्मको रक्षाका निम्ति अमरताको वरदान पाएका एक अष्ट चिरञ्जीवी वशिष्ठले भनेको कुरा सुनाउँछु। कल्कीजीले भगवान परशुरामजीलाई सोधेको विनम्र प्रश्नमा रुक्मिणी व्रतको कुरा गर्नुभयो। गुरुदेव, यो व्रत भनेको के हो? कसरी गरिन्छ? यो व्रतले प्राप्त भएका पुत्र कस्ता हुन्छन्? यो व्रत कसले गरेर के पाए? सविस्तार भावमा बताउनुहोस् प्रभु भनी शान्त भए। श्री सुतजी भन्दछन्, परशुरामजीले आफैले पराज्ञान सिकाएर गरिएको रमाको रुक्मिणी व्रत अनुष्ठानको यज्ञ दृश्य अति नै कर्णप्रिय, मार्मिक र विचारणीय छ। परशुरामजीले भगवान श्री कल्की ब्राह्मणलाई भने, रुक्मिणी व्रत पूर्व कालमा शर्मिष्ठाले आफ्नो दुःख पन्छाउन गरेकी थिइन्। यसमा शर्मिष्ठा, ययाति र देवयानीको कथा प्रसङ्ग विभिन्न पुराणमा प्रचलित छ। यही प्रसङ्ग ओम सत्यम धीमहिमा देवयानी र ययातिको 6 मिनेटको ब्रह्माण्डमा चक्रवर्ती राजाको रूपमा सयर गरेको प्रसङ्ग रोचक छ। यसले ब्रह्माण्डमा लामो आयुका साथ अनन्तकालसम्म चक्रवर्ती राजाको रूपमा परिभ्रमण गरी सयर गर्न सकिन्छ। यसलाई एस्ट्रल ट्राभल पनि भनिन्छ। यसको प्रमाण लुसिड ड्रिममा हुन्छ। माता सीताले विभीषणकी पत्नीसँग मिलेर गरिएको व्रत तथा द्रौपदीले पनि यही व्रत धारण गरी पति प्राप्त गरेकी थिइन्। तिनीहरूबाट 5 पुत्र धनको रूपमा प्राप्त गरिन्। यिनै प्रमाणपछि परशुरामजीले 4 कोलाको बोट 4 कुनामा राखेर भगवान विष्णुको मूर्ति राखी वेदी बनाएर पूजा पाठ गरेकी थिइन्।
5, 6 एवं 16 दिनको यो व्रत वैशाख शुक्ल द्वादशीको दिन गर्नाले यसको फलस्वरूप सम्पूर्ण दुःख निवारण गरी मोक्ष प्राप्त गर्न लायकको छ। सन्तान प्राप्त गर्ने कुरा सत्य युग निर्माणका लागि शोचनीय र सावधान हुने विषय हो। यो प्रसङ्गमा अष्टवक्र रूपी दृगतमा र बलि राजाको रानी एवं दासीको कथा महत्त्वपूर्ण छ। यसै गरी वेदव्यास पराशरदेखि सुरु भएको त्यस खण्डको सङ्केतमा फलित भएका कौरव र पाण्डव वंश विस्तार गर्न उत्तम वीर्य भएका ब्राह्मणहरूको महत्त्वपूर्ण भूमिका छ। सन्तान प्राप्तिका निम्ति वीर्य दिने र लिने दुवै असल पात्र भए भने मात्र द्रोणाचार्य जन्मिन सक्छ। यो रुक्मिणी व्रतको रहस्य हो। यो प्रयोगले असल सन्तानको रूपमा देवताहरू यो धरतीमा जन्म लिने नत्र पिशाचहरूको पुनर्जन्म हुन सक्छ। यही सावधानी तथा प्रेम सम्भोगको कारणले देवी रमाले पुत्रको रूपमा मेघमाल र वलाहक नामक 2 छोराहरू प्राप्त गरिन्। यसै सन्दर्भमा विम्रूपाक्ष वंशी कल्की पुराणको भगवान कल्कीको वैकुण्ठ लोक गमन भगवान परशुरामजीलाई विदा गरेपछि श्री कल्की महाविष्णु सम्बल ग्रामको एक सुन्दर बगैँचामा गए। त्यहाँ अनेकौं देव अङ्ग प्राप्त गरेका अप्सरागणहरू कल्कीजीलाई मध्य बनाएर प्रेमाग्नमा मस्त भएको देखेर रमा अत्यन्त दुखी भइन्। त्यस्तै पद्माजी जमिनमा लडीबुडी गरी मललाई शान्त गर्न लागिन्। दुवैले भगवानको यादमा आफ्नो बुद्धि गुमाएर पुकार गर्न लागेको त्यस भवरूपी संसारमा कल्की प्रकट भए। दुवैलाई अन्तपुरमा लिएर समागम गर्न व्यस्त रहे। भगवानको दरबार कस्तो थियो भने उल्लेख गर्दै हजारौं वर्षसम्म रतिरागमा व्यस्त बनेका कल्की भगवानको समाचारको मोल श्रीकृष्ण र गोपिनी बीचको रासलीलासु सरह उत्तम शैलीमा कविहरूले देख्ने गर्दछन्। सम्बल ग्राम 68 वटा उपग्राम तथा 16 कोलापुरीको त्यस नगरीमा अमरावती नाम गरेको प्रेमको बगैँचा थियो। त्यो प्रेम बागभित्र रम्ने जो कोही पनि कामदेव तथा रतिसो सरह विचरण गर्दथे। यसको सविस्तार व्यासवनमा उल्लेख कल्की पुराण 18औं अध्याय 3 अंशमा उल्लेखित छ। यसको विस्तार आजका विप्रद्विजहरूले आफ्नै अनुभवको आधारमा हेर्दै आनन्द प्राप्त गर्न सक्छन्। यो सत्संग सुनाउन सक्ने भएकाले पाठकलाई स्वतन्त्र छोडिएको छ। त्यसपछि गङ्गाको किनारमा रहेको एक सूतजी अनेकौं शौनक सहित ऋषिगणहरूले अत्यन्त भाव विभोर भएर त्रिगामी पथवाली कामाख्या योनि देवीको भक्तिपूर्वक स्तुति गरे। भगवान कल्की सहित पद्मा र रमाको देह बहिर्गमनपछि उदास बनेका अनेकौं राजाहरूले वानप्रस्थ आश्रम धारण गरी वैकुण्ठ लोकमा गए। यसरी भगवान श्री कल्कीको अवतरण, युद्ध, कर्म आदि अनेकौं प्रसङ्गपछि पुनः उपसंहार संक्षिप्त रूपमा स्मरण गर्दै सूत बीजमा सबैभन्दा पहिले मार्कण्डेयलाई स्मरण गर्दछन्। त्यसपछि अधर्म वंश तथा कल्की भगवानको कथा देवताको साथमा पृथ्वीद्वारा गौ अर्थात् गाई रूप धारण गरी ब्रह्मलोकमा गएको कथा छ। वंशी कल्की पुराण पेज नम्बर 109 मा ब्रह्माजीको प्रार्थनाबाट विष्णु यशको घरमा कल्कीको जन्म र 4 भाइको साथमा सम्बल ग्राममा हुर्किने वर्णन तथा पिता र पुत्रको संवाद उल्लेख यहाँ चर्चा गरिएको छ। भगवान शिवको आराधना र कल्कीले शिवको दर्शनका लागि गरेको मानस पूजापछि शिवजीद्वारा वरदान प्राप्त छ। भगवान श्री कल्कीजीले गरेको
शिव स्तोत्र अष्टकम यहाँ उल्लेख छ।